वहाँ ये स्टेज विद्यार्थी होता प्रेम ये स्टेज विद्यार्थी होता मशीन चक्की मौले पनी शिक्षक सु र मेरे जो विद्यार्थी आए ले सारा संसार घूमे रहा ये त्रो सारा खुलो उद्देश्य लिए रहा आज हमरो विद्यालय में प्रमुख अतिथि बने रहा हमें स्वागत करना पाऊंगे गरी यहाँ पाऊंगा आप लाय आसान ने भाग्य मानी और ठाउ लाय भाग्य मानी समझे कुछ महीने आए हमरो रत्न जी जो विभिन्न किस्म के व्यवसाय में संलग्न रहते ही समाज सेवा में समर्पित भएर यो एउटा महत्वपूर्ण कार्यक्रम र यस्ता महत्वपूर्ण रत्नहरू बोकेर नाम जस्तै काम लिएर आज आफ्नो जन्मठाउँमा आउनुभएको छ यस अर्थमा मैले फेरि एकपटक प्रेमजी रत्नजी र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई अर्मादी आवासीय माध्यमिक विद्यालयको तर्फबाट भावविभोर हुँदै स्वागत अभिनन्दन हामीले समयले यहाँहरूलाई आज हाम्रा प्रकृतिबाट प्राप्त हुन सक्ने फुलका माला र गुच्छाहरू पक्र्याउन नसकेकोमा थोरै सानो मन गरेका छौँ तर भावनाका घाँटीभरिका मालाका थुङ्गाहरू यी सारा अहिले आज हाम्रो यहाँ अहिले 453 जना विद्यार्थीहरू उपस्थित छन् ती सबै विद्यार्थीहरूका तर्फबाट यहाँहरूलाई खाने नै नसक्ने गरी माला भावनाको माला स्वीकार गरिदिनु होला भनेर म सादर अनुरोध गर्छु यहाँहरूले हामीलाई भौतिक आर्थिक सहयोग गर्नुभयो हामी भावनात्मक सहयोग यहाँहरूलाई पनि गर्नेछौँ भन्ने अर्थमा पनि यहाँहरूले सिफारिस गरेको एउटा नाम पोगो साम्बा यो पोगो साम्बा यो एउटा महत्त्वपूर्ण नाम चाहिँ सुनाएर हामी चर्चा गर्दै होला पोगो साम्बा नाम रहने गरी एउटा छात्रवृत्ति स्याङ्जा डट कमका तर्फबाट विद्यालयले व्यवस्था गर्ने गरी हामीले त्यो छात्रवृत्ति व्यवस्था गर्नु सान्दर्भिक हुनेछ भनेर हामीलाई लागेको छ हामीले समितिबाट सञ्चालक समितिबाट निर्णय गराएर यसको घोषणा नै हामीले चाहिँ हाम्रो सबै परिस्थिति मिलेमा यो वर्ष रजत जयन्ती मनाउने पनि वर्ष हो त्यो कार्यक्रममा वितरण नै गर्ने गरी हामीले व्यवस्था गर्नेछौँ यसमा हामीले प्रारूप अब थालिहाल्नेछौँ भनेर अहिले हामी यहाँ उपस्थित सञ्चालक साथीहरूबाट यहाँलाई आश्वस्त बनाउन चाहन्छौँ र विद्यार्थी भाइ बहिनीहरू उपस्थित सज्जन महानुभावहरू यो पुस्तकालय सम्बन्धी कार्यक्रममा बोलिरहँदा आज केही थोरै कुरा मलाई राख्न मन लाग्यो हाम्रो स्याङ्जा जिल्लामै सङ्ख्याका हिसाबले ठुलो भन्न मिल्ने एउटा लाइब्रेरी छ हाम्रोमा गण्डकी साहित्यिक गुठीले सहयोग गरेको पुरामृत भवानीमा त्यो लाइब्रेरी रहेको छ त्यस्तो लाइब्रेरीमा 8000 जति पुस्तक अहिले छन् र त्यो समाजका लागि स्थापना गरिएको लाइब्रेरी हो हामीले चाह्यौँ भने त्यो प्रयोग हुन्छ नचाहँदा त्यसको अवस्था अहिले यहाँभित्र 8000 पुस्तकमध्ये 20 पुस्तकलाई सरसङ्गीय आध्यपान्त पढेको कोही मान्छेलाई पुरस्कृत गरौँ भनेर हामीले योजना गऱ्यौँ भने त्यो पुरस्कार अहिले खाली बस्नु मैले सुनेको थिएँ खुसी भन्ने कुरो चाहिँ लिएर होइन कि लिएर बढी अनि आज यसरी 25 वर्ष जस्तो गरिमाई लामो गरिमामाई इतिहास भएको विद्यालयमा हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीको अगाडि चाहिँ हामीले मेरो स्याङ्जा डट कमले एउटा सानो उपहार स्वरूप यहाँहरूको उज्जवलमय भविष्य केही सेवा पुगोस् भन्ने हेतुले सञ्चालन गरेका पुस्तक यहाँहरू समक्ष हामीले प्रस्तुत गर्न पाउँदा र यहाँले गरिदिँदा र आर्थिक अवस्थाले
विपन्न भएका कतिपय विद्यार्थीहरू जो कि शिक्षा क्षेत्रबाट चाहिँ शिक्षाको ज्योतिबाट वञ्चित भएका विद्यार्थीहरूलाई पनि केही सहयोग होस् भनेर चाहिँ सङ्कलित भएका आर्थिक सहयोग पनि यहाँहरूले चाहिँ स्वीकार गर्दा साँच्चीकै मैले सुन भनेको जुन हुनेको कुरो मैले अनुभूति गरेको छु. यो आज छोटो बोल्ने यस अवसरमा मलाई चाहिँ मेरो साथी डक्टर के हो भनेर पनि छोटो यसको विवरण दिन चाहन्छु. MeroSyangja Dot Com भन्ने प्रकार भन्दाखेरि नामैबाट पनि कतिपय तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ. तर वास्तवमा भन्दाखेरि यो चाहिँ स्याङ्जा जिल्ला अथवा स्याङ्जाजी जो कि विभिन्न कारणवश अब बाहिर स्याङ्जा भन्दा बाहिर जानुभएको स्याङ्जाहरूप्रति नै यो समर्पित. अनि यसको कुन उद्देश्य भन्ने हो भने स्याङ्जा जिल्लाको आर्थिक शैक्षिक यहाँको संस्कृति इतिहास उत्खनन गर्ने र यसको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने यसको मुख्य लक्ष्य रहेको छ. यसै क्षेत्रमा यसै लक्ष्यहरू मध्येमा पनि हाम्रो मूल लक्ष्य भने नै शैक्षिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनु. अनि शैक्षिक क्षेत्रको महत्त्वबारेमा त मेरा आदरणीय गुरु ज्ञानकथाजीले अघि नै प्रकाश पारिसक्नुभएको छ. अनि यहाँहरूलाई पनि थाहा नै छ शिक्षाको महत्त्व कतिसम्म छ भनेर चाहिँ गर्दाखेरि यस्तो यहाँहरू जुन क्षेत्रमा चाहिँ अब शिक्षा राम्रो शिक्षा उच्च शिक्षा प्राप्त गर्नको लागि जुन लागिराख्नु भएको छ जुन यहाँहरूको चाहिँ सङ्कल्प छ त्यो सङ्कल्पमा पनि हामीले सानो एउटा सहयोग दिन पाउँदाखेरि चाहिँ हामी अति नै गौरवान्वित छौँ. अनि हाम्रा मेरा आदरणीय गुरु यामकन्ता धुमाजीले नै अघि नै भनेअनुसार चाहिँ अवश्य पनि यो हाम्रो प्रथम र अन्तिम भेट आएको हुने छैन. हाम्रो धेरै साथी डक्टरको जुन तपाईँले लक्ष्य त तपाईँले जानकारी लिइसक्नुभयो. हाम्रो लक्ष्य हाम्रो पहल निरन्तर रहिरहनेछ. त्यसमा पनि हामीले चाहिँ यस श्री आर्मादी इङ्ग्लिस आवासीय स्कुललाई चाहिँ एउटा सहपाठीको रूपमा चाहिँ अगाडि बढाउन हामी यही मञ्चबाट चाहिँ निवेदन गर्न चाहन्छौँ. पक्कै पनि यहाँहरूले चाहिँ पाकिनुहुन्छ भने हामीले पुरा विश्वास गरेका छौँ. अनि सहयोगकै क्रममा गर्दाखेरि अब अध्ययन गुरुले चाहिँ कसैले एक लाख पुस्तक पढेको त यहाँ समक्ष भनिसक्नुभयो. हामीले चाहिँ एक लाख पुस्तक त अहिले यहाँ ल्याउन सकेको छैन. हाराहारी 300 वरिपरिको पुस्तक हामीले जम्मा गरेको छौँ. यहाँहरूको पुस्तकलाई चाहिँ राम्रो प्रकारले चाहिँ व्यवस्थित प्रकारले चाहिँ यहाँ संस्थान भएपछि चाहिँ हामीले पनि अरू थप पुस्तकहरू ल्याउने हामीले प्रण गर्दैछौँ. अनि अति सहयोगकै रूपमा चाहिँ जुन यहाँहरूले चाहिँ हाम्रो छात्रवृत्ति स्थापन गर्ने भन्ने कुरो चाहिँ यहाँले समर्थ स्वीकार्नु भयो. त्यो अति नै हामीलाई खुसी लागेको छ. जुन चाहिँ लान्छु नि 50,000 रुपियाँ जतिको अति सङ्कलन अहिले हामी हस्तान्तरण गर्न चाहिँ तयार छौँ. Thank you.